कसैले किताब पनि हेर्नुपर्छ हेर्न त क्वेसनहरु हेर्छ नि ल ठिक छ म गर्छु त्यसैले बल्ल 9 जना छ अहिलेसम्म हैन एकदम बेकुब ग्रुपहरु निस्किँदै आयो नि त अहिले त पछाडी त पहिला त यो ठिकै थियो जियोमेट्रिक्सका सिभिलका विद्यार्थी त एकदम टाइममा आउने धेरै जसो पुरै जसो आउने क्लासमा गर्थे यति एकदम हराम निस्किहाल्छ यसलाई त नोटिस नगरी छोड्दिन मैले त हरामी भइसक्यो अहिले त फर्स्ट इयरबाटै मान्छे बेकुब हरामी निस्किने नि अहिले त यो हैन एकछिन यही रहेछ नि म हेरियो क्वेसन गर्छु एकछिन यही हुँदो रहेछ ल यो शेयर भइरहेछ है कतिजना भयो 9 जना मात्रै भएको छ यस्तै बेकुब हरामको दाएर धेरै जसो केटा छन् नआउने ल यसलाई हेर random sample of 400 men and 600 women were asked whether they would like certain TV program. 200 men and 325 women were in the favor of the proposal. It is claimed that the proportion of the men and women in the favor of the proposal are same. Can you support the claim at 5% level of significance? भन्नुहुन्छ है आज राम्रोसँग हेर्ने पहिला कुरो बुझ्नु पर्यो पहिला दिएको इन्फर्मेसन लेख्न पर्यो तो मेन स्याम्पल को लागि दिएको मेन को स्याम्पल 400 भनौं n1 लेखौं अनि n2 भनेको फिमेल को 600 भनौं हैन त्यस मध्येमा मेलले फेभर गर्ने मेलहरु भनेका 200 भनौं अनि फेभर गर्ने फिमेलहरु भनेका 325 भनौं हैन अनि तो मेल को फेभर गर्ने मेल को प्रोपोर्सन भनेको x1 अपन n1 हुन्छ कति हुन्छ फेभर गर्ने फिमेल को प्रोपोर्सन भनेको x2 अपन n2 हुन्छ
यति गर्दाखेरि तिम्रो कति हुन्छ भने x1 अपन n1 गर्दा 0.5 आउँछ, x2 अपन n2 गर्दा कति आउँछ निकाल त 0.541 आउँछ सर। 541 आयो। अनि p1 क्याप पछि p2 क्याप भयो q, q1 क्याप निकालौं 1 माइनस p1 क्याप, यो 0.5 नै भयो। यो यहाँ q2 क्याप निकालौं 1 माइनस p2 क्याप भयो 0.459 हो। अनि त्यहाँ पछिबाट अल्फा भनेको 5%, यो दिएको इन्फर्मेसन 0.05, पहिला यति कुरा चाहियो। अब बल्ल स्टेप लेखौँ हाइपोथेसिसको। स्टेप फर्स्टमा चाहिँ हाइपोथेसिस फर्मुलेसन गर्यो, नल हाइपोथेसिस के भनेर क्लेम गरेछ, मेल र फिमेलको प्रोपोर्सन इक्वल छ भनेर क्लेम गरेको छ भने मेलको प्रोपोर्सन र फिमेलको प्रोपोर्सन इक्वल छ यो भनेको। यो देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन द प्रोपोर्सन अफ मेल एन्ड फिमेल भनेको, अथवा देयर इज नो डिफरेन्स जसरी भने पनि भयो। यो भनेको चाहिँ दुईटाको डिफरेन्स छ भन्ने त्यो अल्टरनेटिभमा हुने भयो। यो टु टेल भयो। जब ग्रेटर लेस अथवा डज नट इक्वल आउँछ भने, ग्रेटर आउँछ लेस आउँछ भने वान टेल, p1 ग्रेटर देन p2, p1 लेस देन p2 हो, त्यस्तो खालको वान टेल, डज नट इक्वल भएको टु टेल है। अनि स्टेप सेकेन्डमा लेभल अफ सिग्निफिकेन्सको कुरा आयो। अल्फा दिइरहेछ 5% दिइरहेछ, त्यो 0.05 अगाडि बनाइसकेका छौँ हामीले। स्टेप थर्डमा चाहिँ क्याल्कुलेटेड भ्यालु निकाल, जेड क्याल्कुलेटेडको हुन्छ। जेड क्याल्कुलेट भनेको यहाँ p1 क्याप माइनस p2 क्याप अपन यसको स्ट्यान्डर्ड इरर हो है, ट्रु पपुलेसन प्रोपोर्सन यहाँ हुँदैन। p1 क्याप q1 क्याप अपन n1 प्लस p2 क्याप q2 क्याप अपन n2, यो निकाल त ल त क्याल्कुलेटर थिचेर। कति हुन्छ? कति आउँछ यसलाई हेर्ने? कति आयो? -1.2928 आउँछ। माइनस 1.2928 यति आयो। यसको मोडुलस निकाल्ने हो फेरि। जेड क्याल्कुलेटेडको मोडुलस भनेको 1.29 मात्रै लेख्दै हुन्छ। अनि अर्को चाहिँ जेड टेबुलेटेड, यसलाई क्रिटिकल भ्यालु भन्छ। टु टेलमा जेड अल्फा बाई 2, यो लेख्दाखेरि यो पनि मोडुलसमै हुने हो। यदि यो चाहिँ कति हो भने जेड अल्फा बाई 2 भनेको जेड अल्फा 0.05 छ, 0.025 हुन्छ। टेबल छ कि छैन तिम्रो छ?
अस्ति नै यहाँबाट हेर्ने हुन्छ। यहाँ टेबल छ, यो टेबल हुन्छ यो जेडको। दुईटा तरिकाले हेर्न सकिन्छ जेडको भ्यालु। एउटा यो प्रोबेबिलिटीमा जाने 0.025 भनेपछि 0.5 भन्दा तल भनेपछि नेगेटिभतिर हुन्छ। 0.025 भनेको नेगेटिभको पनि अलिकति तलै भयो। 0.5 भनेको ठ्याक्क 0 को हो, z = 0 को भ्यालु हो। 0.5 भन्दा ठुलो हुँदै 1 सम्म जाँदाखेरि चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि पोजिटिभतिर हुन्छ। अनि 0.5 भन्दा तल बिलो जाँदाखेरि चाहिँ 0 सम्म आउँदाखेरि के अरे त्यहाँ भन्दा बिलो जाँदाखेरि चाहिँ के आउँछ त भन्दाखेरि त्यो चाहिँ के आउँछ त्यति बेला चाहिँ नेगेटिभमा आउँछ। नेगेटिभमा आउने भएपछि यहाँ हेर्नु पर्यो 0.025 हेर्ने 0.025 कता छ हेर त देख्यौ मैले देखाइ लगेको ठाउँमा 0.02 यहाँ छ 0.025 00 छ। यो ठ्याक्क कहिले नभए पनि यसको नजिकको सबभन्दा नजिकको हेर्नुपर्छ है। 0.025 कतिको भ्यालु रहेछ -1.9 0 1 2 3 4 5 6 यसरी हेर्ने -1.96। यो टेबल हेर्न त पहिला उसमा नर्मलमा नि सिकाएको हो नि सबै त्यो सेन्ट्रल लिमिट थ्योरममा -1.96 भयो होला। 0.025 भनेपछि -1.96 भयो। -1.96 भनेपछि त्यो -1.96 योबाट हेर्यो भने तिमीले सोझै टी टेबलबाट हेर्छौ भने टी टेबलबाट हेर्छौ भने तिम्रो चाहिँ के हुन्छ भने यस्तो हुन्छ। टी टेबलमा यहाँ अल्फा दिएको हुन्छ 0.025 भयो। त्यो डिभाइड गरिसकेपछिको त्यो अल्फा हेर्यो भने सधैँ वान टेलमा हेर्ने। यहाँ वान टेलको दिएको हुन्छ नि। यो सोझै भन्यो भने अल्फा मात्रै भन्ने छ भने यहाँ जाने हेर्ने 0.025 डिभाइड गरिसकेको हेर्ने है त अल्फा/2 गरेको। अनि तिमीहरूको चाहिँ डिभाइड यहाँ माथि फेरि कहिले कहिले वान टेल टु टेल भनेर दिन्छ कि छुट्टै। अरू त्यस्तो गर्यो भने तिमी डिभाइड नगर्दैको सुरुको हेऱ्यौ भने त्यो अल्फा नै हेर्ने, के अरे टु टेलमै हेर्ने। डिभाइड गरिसकेको हेऱ्यौ भने वान टेलमा हेर्ने है। फेरि ख्याल गरिराख्ने के भनेको छ। 0.025 छ 0.025 भयो। हो डिग्री अफ फ्रिडम भनेको यो 30 भन्दा सानोको लागि हो। यो स्याम्पलको साइज 30 भन्दा सानो अथवा सिग्मा नदिएको बेलाको त्यो चाहिँ अब प्रोपोर्सनमा त सिग्मा भन्ने कुरा भएन। अनि हेऱ्यो जेडको लाइनमा हेर्ने। यहाँ कहिले लार्ज भनेर दिन्छ, कहिले इन्फिनिटी भन्छ, कहिले जेड भनेर दिन्छ। त्यसको लाइनमा हेर्ने 0.025 यसकोमा थियो है। यहाँ माथि 0.025 थियो, पछाडिबाट फोर्थमा थियो कि 1 2 3 फोर्थमा थियो। 1.959 छ 1.96 नै हो यो भनेको हैन। 1.96 यसमा पहिले नेगेटिभ हटाएर दिएको हुन्छ हैन। टीको टेबलबाट हेर्दाखेरि त्यो जेडको टेबलमा अब नेगेटिभ नै हुन्छ, त्यसलाई पोजिटिभ बनाउनु पर्छ। त्यही हो 1.96। अब उसको टेबलमा जेडबाट टेकको टेबलमा हेर्थ्यौ भने तिमीहरू यहाँ यस्तो थियो, यहाँ -1.96 थियो हैन। -1.96 भनेपछि 1.96 भयो है। यति भएपछि यतापट्टि के आयो त भने स्टेप 5 मा चाहिँ स्टेप 5 मा आउनु पर्यो। स्टेप 5 मा अब डिसिजन गर्नु पर्यो। डिसिजन गर्दाखेरि जेड क्याल्कुलेटेड लेस देन जेड टेबुलेटेड आयो। लेस अर इक्वल आयो भने चाहिँ एक्सेप्ट गर्ने हो नल हाइपोथेसिस भनेपछि यसलाई एक्सेप्ट नल हाइपोथेसिस भयो भनेको अर्थ रिजेक्ट अल्टरनेटिभ हाइपोथेसिस भयो। अनि स्टेप 6 मा चाहिँ के गर्ने भने अब कन्क्लुजन लेख्ने। कन्क्लुजन के लेख्ने? फ्रम एबो प्रोसिडर वी कन्क्लुड दैट के भनेको थियो क्वेसनले, इज देयर डाउट के भनेको थियो अरे त्यसैलाई मिलाएर लेख्ने। क्वेसनमा भनेको थियो इट इज क्लेम दैट द प्रोपोर्सन अफ द मेन एन्ड वुमेन इन द फेभर अफ द प्रोपोजल आर सेम भनेको थियो। यो अनि कैन यू सपोर्ट द क्लेम भनेको छ भनेपछि फ्रम एबो प्रोसिडर वी कन्क्लुड दैट द प्रोपोर्सन अफ द मेन एन्ड वुमेन इन द फेभर अफ द प्रोपोजल आर सेम भन्नु पर्यो। नल हाइपोथेसिस एक्सेप्ट भयो नि, नलले सेम भन्छ नि, यसरी लेख्नु पर्यो।
15 जना आयो हैन लहर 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 ट्वाङहरू टाइममा कहिल्यै आउँदैन यी आएका भनेको अझै आएको छैनन् कति अलि एटेन्डेन्स राम्रोसँग नहुनेलाई त नोटिस गरेर राख्छु भन्दै रामहरु हैन पहिला पहिला जियोमेट्रिक्सको त लगभग सबै आउँथे भने 48 स्टुडेन्ट हुन्थे के क्लासमा पनि उबेलामा पनि के हुन्थे के यस्ता हरामहरु निक्लिहाल्दा पछाडि निस्केका झन् उस्तै बदमास हुन आँटे क्लास छैन मन लाग्दै गरेछ एउटा ल अब अर्को यो यस्तो भयो अब अर्को म एउटा यस्तै प्रोपोर्सनवाला एउटा क्वेशन दिन्छु फेरि अर्कै तरिकाले नि दिन सक्छ यहाँ अब क्वेशनहरु देखो यो हैन यहाँ क्वेशनहरु मन पर्थ्यो एकछिन है यो एउटा अलि लामो र जब लेख्नै टाइम लाग्छ यो क्वेशन यो कुन हो डिफाइन कन्फिडेन्स इन्टरभल from a lot of unit produced by the machine a sample of 500 यो डिफरेन्स अफ प्रोपोर्सन त के चेक गर्नु पर्यो त यहाँ अलिअलि डिफरेन्ट क्वेशनहरु थिए यहाँ एकछिन है क्लेम गरेका कुराहरु फरक भएका यो हैन रहेछ एकछिन म यहाँ खोज्छु यो कसको हो ए ल एउटा क्वेशन गरौँ है अब म त्यहाँ भन्छु यो क्वेशन लेख है यो एउटा क्वेशन a manufacturer claim that हैन लेख है तिमीहरुले manufacturer claim that at least 95% of the pumps at least 95% of the pump supplied to ABC company supplied to ABC company ABC है supplied to ABC company conform to its specification
conform to specification. However, the production manager at ABC company was not satisfied. It was not satisfied with the claim. Hence, to test the claim, the manager examine a sample of sample of 250 POMs, 250 POMs, and they found that 228 POMs is per specification. 228 POMs are as specification as per specification. Can you conclude that the production manager is right to doubt? Can you conclude that the production manager is the production? Excuse me, sir. हजुर यो क्वेशन स्लाइडमै छ हो र लेखिसक्यो मैले कता राखेर जोड्दैन त्यहाँ हरेको नदेखे जस्तो त Can you conclude that the production manager सिद्धि हाल्यो अब is right to doubt on the claim of the manufacturer? The claim of the manufacturer at alpha is equal to 5%. ये भनेको alpha is equal to 0.01 मा दिएर छ 0.01 ल मैले लेखिसकेँ यस स्लाइडमै थियो है मैले कस्तै नदेखे जस्तो भएर हो कता छ यसको अगाडि कि पछाडी छाडियो क्या पछाडी ए एट लिस्ट भनेर चाहिँ यहाँ क्लेम दैट 95% भनेर गरेर छ है फेरि हैन कुरा अलिकति फरक त रहेछ त्यसलाई मिलाइदिएर गरेछ यो कतापट्टि कुनमा थियो
A manufacturer claim that 95% of the company भनेको छ त्यहाँ एटलिस्ट भनेको छ कुरा त्यसो यो कुरा त ठिक हो यहाँ त्यो एटलिस्टले नै अर्थ राख्छ त्यही भएर यसमा गरौँ ठिक छ यहाँ एटलिस्ट र यसमा इक्वल भनेको टाइपको भयो ठिक छ यो क्वेशन त्यहाँ भएको नि राम्रै भयो एटलिस्ट 95% हो यो 95% भनेको of the pump supplied to ABC confirms अब त्यो के गर्यो भन्दाखेरि जुनले उत्पादन गर्छ त्यसले के क्लेम गर्यो भन्दाखेरि हामीले उत्पादन गरेको पम्पहरु 95% चाहिँ हाम्रो एकदम मापदण्ड अनुसार छ हाम्रो गुणस्तर एकदम मेन्टेन गरेको छ अब 5% फल्टहरु हुन् अथवा 95% गुड छन् भने जस्तो भयो उसको क्लेम त्यस्तो भयो है उसले क्लेम गरेको भ्यालु 95 एटलिस्ट भने पनि एटमोस्ट भने नि क्लेम गरेको भनेको चाहिँ उसको 95 तो बोर्डर भनेको तो पोइन्ट भनेको क्लेम गरेको तो पिनट भन न पिनट भनेको तिम्रो 95% 95% भनेपछि तिम्रो 95% भनेको 0.95 हो यो है यो भनेको 0.95 हो अब तिम्रो त्यसपछिबाट यहाँ क्यू नट पनि चाहिन्छ क्यू नट भनेको 1 माइनस पी नट गर यो 0.05 हुन्छ हैन यति भयो उले स्याम्पलको लागि 250 पम्प्सहरु ल्यायो त्यो मध्येमा स्पेसिफिकेसनमा कतिवटा रहेछन् 220 वाट 28 रहेछन् स्याम्पल प्रोपोर्सन निकाल्नु पर्यो स्याम्पल प्रोपोर्सन कति भयो 228 अपन 250 गर्दा निकाल त 0 point कति भयो कति आयो कति आयो 0.912 0.912 आयो अब यो घट्दाखेरि चाहिँ 0 point कति आयो त 1 पनि आएन हैन 0.0 कति भयो 098 हो 88 0.08 88 यो दुईटै 8 हो हजुर 0.088 भयो अब यति भएपछि तिम्रो अब स्टेप फर्स्ट यहाँ हेर है एटलिस्ट भनेर क्लेम गरे हैन हेर यहाँ यो कुरा ख्याल गर्नुपर्छ है स्टेप फर्स्ट हुन त नल आइपुगेपछि सधैं इक्वल लेखिदिए नि हुन्छ भनेको तर पनि यहाँ एटलिस्ट क्लेम गर्यो भने त्यही नै गर्दियो पी इज एटलिस्ट भनेको अर्थ के हो त एटलिस्ट भनेको ग्रेटर अथवा त्यो भन्दा बढी पनि हुन सक्छ पी इज ग्रेटर देन के हो त पी नट एरिया 0.95 यसरी लेख्ने हो नल हाइपोथेसिस यसको अल्टरनेटिभ हाइपोथेसिस यसको ठ्याक्क अपोजिट p लेस देन p नट इक्वल टु कति भयो 0.05 भयो यो चाहिँ तिम्रो वान टेल वाला भयो लेस भनेपछि यो लेफ्ट टेल लेख्दिए हुन्छ है लेफ्ट टेल राइट टेल यसमा यदि हुन्छ अब यो स्टेप सेकेन्डमा चाहिँ तिम्रो अल्फा भनेको तिम्रो 0.01 आयो अल्फा भनेको 0.01 आएपछि स्टेप थर्ड मा चाहिँ अब जेड क्याल्कुलेटेड निकाल्नु पर्यो जेड क्याल्कुलेटेड निकाल्दा पी क्याप माइनस पी नट अपन यो पी नट क्यू नट अपन एन लेखा त कति आउन छ कति आउँदो रहेछ निकाल कति आयो निकाल
2.756. कति अरे 2.756. 2 पॉइंट माइनस आयो कि प्लस आयो माइनस 2 पॉइंट कति रे 756. 756 यो जेड क्याल्कुलेटेड को मोडुलस लेने 2.756 अनि स्टेप 4 आयो अनि जेड टेबुलेटेड भनेको यो वान टेल वाला भयो वान टेल भएपछि जेड अल्फै गर्नु पर्यो जेड अल्फा भनेको जेड 0.01 भयो हैन यसको नि मोडुलस अब जेडबाट हेर्छ कि टीबाट हेर्छ कति छ 0.01 को टेबल ल हेर त अहिलेको टेबल देखाएको थिएँ मैले त्यो टीबाट हेरे नि हुन्छ जेडबाट हेरे नि हुन्छ जेडबाट हेर्नु न एकबाट कति रहेछ विचार गरौँ कति रहेछ 2.32. कुनबाट हेर्यौ तिमीले जेडबाट हेर्यौ कि टीबाट हेर्यौ जेडबाट टीबाट हेर्नु त एकबाट ठिकै छ त्यहाँ माइनस छ हैन छ कि छैन जेडमा थ्री टू हैन हजुर जेडमा माइनस छ टीमा माइनस छैन टीमा पनि यति नै लेखा ठ्याक्कै पछाडिपट्टिको डिजिट केही फरक पर्न सक्छ फेरि 3.32 त्यहाँ राउन्डिङ गरेर राखे गरेको के हुन्छ 2.326 छ जेड टीमा 2 पॉइन्ट कति छ अरे 326 8 त कहाँ हुन्छ त्यत्रो फरक 0.01 को टीबाट हेर्दा 2.82 छ 2.326 ए 326 भनेको त ठिकै छ त्यसो भने ल अब त्यसो भने अब स्टेप 5 मा चाहिँ डिसिजन लेख्नु पर्यो जेड क्याल्कुलेटेड जेड यता मोडुलस दिने हैन मैले यता दिएछु फेरि ए हो टेबुलेटेड को भनेर यसो यता त हो नि जेड क्याल्कुलेटेड भनेको चाहिँ ग्रेटर देन जेड टेबुलेटेड हो भनेपछि के भयो नल हाइपोथेसिस के भयो रिजेक्टेड रिफ्युज भयो नल हाइपोथेसिस रिफ्युज भयो भनेको अर्थ अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट भयो अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट भएपछि अनि यो स्टेप 6 मा चाहिँ अब कन्क्लुजन के लेख्नु पर्यो फ्रम एबो प्रोसिडर वी कन्क्लुड दैट द प्रोडक्सन म्यानेजर इज के रहेछ राइट टु द डाउट अबाउट द क्लेम अफ द म्यानुफ्याक्चरर त्यसको डाउट गरेको राइट रहेछ त्यसको स्पेसिफिकेसन अनुसार रहेनछन् पम्पहरू भन्ने अर्थ लाग्यो सरी भन्नु यो क्वेसन है यसरी गर्ने हो यहाँ धेरै क्वेसनहरू हुन्छ अब यहाँ चाहिँ सबै गराएर यहाँ सम्भव हुँदैन यहाँ क्वेसनहरू सकभर हाल्न म हाल्दिउँला
यो होइन एकछिन यो यसमा राखेको ल हेर यो करेक्सन गरौँ त हेर यहाँ मैले यो कस्तो स्ट्यान्डर्ड इरर भनेर यो नै हालेछु कि पिनट क्युनट राख त हेर यहाँ हेर यो तिमीहरूको उसमा हेर त मैले कहाँबाट स्ट्यान्डर्ड इररको फर्मुला राखिदिएको छु हेर यो स्याम्पलको हाइपोथेसिस टेस्टिङमा यो होइन है अरू बेला त स्ट्यान्डर्ड इरर यो हो होइन हाइपोथेसिस टेस्टको त्यो सिङ्गल प्रोपोर्सनमा चाहिँ पी इक्वल टु पी नट भनेको कारणबाट यसैको राख्नुपर्छ कि यो त मान्नुपर्छ कि क्लेम गरेकोलाई मान्नुपर्छ कि त्यही भएर यो पी नट क्यू नट राख्ने है त्यहाँ ल हेर यहाँ पी नट र क्यू नट राख्ने है पिनट क्युनट राखेको त कति आउँदो रहेछ हेर यहाँबाट हेरौँ त यसमा यति मिस्टेक भएर छ फेरि यस्तो मिस्टेकले गइहाल्छ फेरि पिन नट कति थियो अरे 0.95 होइन हेर यो मिस्टेक भएर चाहिँ 0.95 0.05 गरेर त कति आउँदो रहेछ यो चुपमा 20 जना भन्दा छैन है त्यत्रो वर्ष त्यस्तो नै कति आउँदो रहेछ ल गर त अघि जति नै आयो सर कति आयो -2.75 0.5 आयो होइन -2.75 ल ठिक छ भने यतापट्टि 2.75 लेख्नु पर्यो 2.75 भयो अब तिम्रो यति आयो ल यति भएपछि अब तिमीहरूको लेख्ने तरिका त त्यही हो त्यो आएपछि अब अगाडिपट्टि नै निकालेछ क्रिटिकल भ्यालु ल ठिक छ हेर यहाँ क्रिटिकल भ्यालु निकालेछ जेड अल्फा बाई 2 ए अल्फा भनेको 0.05 पछि 2.576 भयो यति भएपछि यहाँ त उल्टो भएछ रिजल्ट हो यस्तो बसिदिएको हुन्छ नि ग्रेटर देन भयो नि यहाँ चाहिँ ग्रेटर आयो द नल हाइपोथेसिस रिजेक्टेड and accepted भयो from above procedure
is right to doubt is not हैन is right to doubt Allah अब अर्को यो दुईटाको होला two different types of the injection molding machine are used to from the plastic parts. A part is considered as defective it is if it has the excessive shrinkage or is discolored. Two random sample each of size 300 are selected and 15 defective parts are found in the sample from machine first while 8 defective parts are found in the sample from the machine second. Is it reasonable to conclude that the both machine produce the same fraction of यता केही उ छैन हैन क्वेशन स्टेट छ सबै ठीक छ अगाडिकै जस्तो भइहाल्यो हैन इक्वल छ छैन भन्ने कुरा मात्रै गर्यो के रे अब यसमा अरु केही डाउट छैन त्यस्तै हो अब एउटा त्यो त्यसरी नै हो गर्ने अरु यस्तै क्वेशनहरु खोजेर गर्नुपर्छ अब यसमा काई स्क्वायर टेस्ट हेरौँ है त अब काई स्क्वायर टेस्ट भन्छ यसलाई यो भनेको कस्तो हाइपोथेसिस टेस्टिङ हो त हाइपोथेसिस टेस्टिङ यो प्रोपोर्सन गइमा राखेको छ कस्तोमा टेस्ट हुन्छ भन्दाखेरि जुन पपुलेसन नर्मल छैन नर्मल नभएको पपुलेसनमा हुन्छ काई स्क्वायर टेस्ट नर्मल पपुलेसनमा हैन त्यही भएर स्याम्पलको साइज 50 भन्दा माथि हुनुपर्छ लिएको चाहिँ स्याम्पलहरुको साइज चाहिँ 50 भन्दा माथि हुनुपर्छ यसमा टोटलको र अनि प्रत्येक सेल जुन चाहिँ फ्रिक्वेन्सीहरु हुन्छन् ती 5 भन्दा बढी हुनुपर्छ यसमा यो डिस्ट्रिब्युसनमा भनेको चाहिँ यो प्यारामिटरमा डिपेन्ड गर्दैन के म्यु सिग्मा यस्ता प्यारामिटरमा डिपेन्ड नगर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ डिस्ट्रिब्युसन फ्री टेस्ट अथवा डिस्ट्रिब्युसन नन प्यारामेट्रिक टेस्ट पनि भन्छ यसलाई म्यु र सिग्मामा डिपेन्ड गर्दैन काई स्क्वायर डिस्ट्रिब्युसन भनेको अगाडि थोरै छ त्यो पढ्नु पर्ने त्यो डिस्ट्रिब्युसन नि छुट्टै छ छन त हैन तर त्यो हामीलाई यो खास प्रयोग हुने चाहिँ काई स्क्वायर टेस्टमा चाहिँ हो त्यो डिस्ट्रिब्युसन प्रयोग हुने द टेस्ट अफ सिग्निफिकेन्स लाइज Z test, T test and the F test which are based on the assumption that their samples are drawn from normally distributed or approximately normally distributed population for parametric test. Chi-square test is non-parametric test because it depends only on the set of the observed and expected frequency and degree of freedom. Since chi-square test does not make any assumption about the population parameter, so it is also called the distribution free test. त्यही भएर यसलाई distribution free test भन्छ खास chi-square test मा चाहिँ the square of the normal variate भनेको चाहिँ यो zx minus mu upon sigma को यसको स्क्वायरलाई चाहिँ chi square variate भन्छ with 1 degree of freedom अब यो खास यसको अन्त अर्थ छैन है यसबाट निकालेको हो त्यो अहिले कुरा त्यसको डिटेल चाहिँ मैले बुझ्दैन अहिले छोड्देऊ त्यसलाई प्रोपर्टिज अफ द त्यसमा अलिकति डेप्थमा डिस्कस गर्नुपर्छ के त्यति मात्रै त्यहाँ हेर प्रोपर्टिज अफ द chi square test it is non parametric test assumption about the form of the population or its parameter are not required भनेको चाहिँ पपुलेसनमा चाहिँ त्यसको कुनै प्यारामिटरहरु एजुम गर्नु पर्दैन इट इज डिस्ट्रिब्युसन फ्री टेस्ट व्हिच क्यान बी युज इन एनी टाइप अफ द डिस्ट्रिब्युसन अफ द पपुलेसन भनेको यो नर्मल नभए पनि हुन्छ पपुलेसन खास यो नर्मल नभएकै पपुलेसनलाई बनाएको अरु सबै अगाडि नर्मल हुनुपर्छ इट इज इजी टु क्याल्कुलेट chi square statistics हैन it analyzes the difference between the set of observed frequency and set of corresponding expected frequency observed frequency हुन्छ अर्को expected frequency हुन्छ त्यसलाई एनालाइज गरेको हुन्छ इट इज मल्टिनोमियल डिस्ट्रिब्युसन
अनि द भेरिएबल भेराइज फ्रम 0 to इन्फिनिटी नेगेटिभ हुँदैन इट इज वान टेल टेस्ट वान टेल पनि राइट टेल हो अझ युजेज अफ काई स्क्वायर टेस्ट युजफुल फर द टेस्ट अफ द गुडनेस अफ फिट यो पढ्नुपर्ने फर्स्टको तिमीहरूलाई अनि युजफुल फर द टेस्ट अफ द इन्डिपेन्डेन्ट अफ एट्रिब्युट्स यो अगाडिको दुईटा पढ्नुपर्छ तिमीहरूलाई अरू पर्दैन यो एप्लिकेसन भनेको एप्लिकेसन वर्ड अर्थको एप्लिकेसन अफ काई स्क्वायर टेस्ट भन्यो भने यो चारवटा लेख्नुपर्छ युज अफ टेस्टिङ अफ होमोजिनिटी युजफुल फर द टेस्टिङ गिभन पपुलेसन भेरिएन्सको चाहिँ टेस्टिङ गर्नको लागि पनि हुन्छ यो होमोजेनिटी र पपुलेसन भेरिएन्सहरूको यो थर्ड र फोर्थ चाहिँ तिमीहरूलाई पढ्नु पर्दैन यसका लागि के कन्डिसन हुन्छन् भन्दाखेरि द टोटल फ्रिक्वेन्सी मस्ट बी रिजनेबल्ली लार्ज देन 50 अथवा एटलिस्ट 50 हुनुपर्छ अर एटलिस्ट 50 हुनैपर्छ टोटल एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको अब्जर्भ फ्रिक्वेन्सी अफ द लेस देन 5 इज पुल्ड भनेको चाहिँ जुन चाहिँ फ्रिक्वेन्सी दिएको हुन्छ छुट्टै दिएको हुन्छ त्यो 5 भन्दा सानो छ भने अर्कोमा लगेर पुल गर्नुपर्छ द डिस्ट्रिब्युसन सुड नट बी एक्सप्रेस इज द प्रोपोर्सन अर द पर्सेन्टेज इट सुड बी इन द ओरिजिनल युनिटमै हुनुपर्छ भने यसको यो ऊ निकाल्ने फर्मुला हेरियो टेस्ट स्ट्याटिस्टिक निकाल्ने फर्मुला यो ओ भनेको अब्जर्भ फ्रिक्वेन्सी ई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी ओ माइनस ई को स्क्वायर अपन ई गरेर गरिन्छ ल हेरि यो ख्याल गर्नु पर्यो काई स्क्वायर टेस्ट अफ द गुडनेस अफ फिट काई स्क्वायर टेस्ट अफ गुडनेस अफ फिट भनेको कस्तो हो भने तिम्रो यो कुनै पनि डाटा म्याचिङ भएको छ कि छैन यो दिएको डाटा बाइनोमियल डिस्ट्रिब्युसनसँग म्याचिङ भएको छ कि छैन पोजिसन डिस्ट्रिब्युसनसँग म्याचिङ भएको छ कि छैन अथवा अरूमा चाहिँ यसको केहीसँग चाहिँ म्याचिङ भएको छ कि छैन भनेर चेक गर्नको लागि यो अथवा ती डाटाहरू सिमिलर छन् कि छैनन् भनेर चेक गर्नको लागि काई स्क्वायर टेस्ट अफ गुडनेस अफ फिट प्रयोग गरिन्छ त्यो गुडनेस अफ फिट भनेको त्यो अर्को इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स कुनै दुईटा क्यारेक्टरहरू चाहिँ डिपेन्डेन्ट छन् कि इन्डिपेन्डेन्ट छन् भनेर चेक गर्नको लागि पनि काई स्क्वायर टेस्ट चाहिँ प्रयोग हुन्छ दुईटा क्यारेक्टर भनेको जुनसुकै पनि लिन सकिन्छ हो त्यस्तोमा चाहिँ डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट छ भनेर चाहिँ प्रयोग गर्न सकिन्छ यो डिग्री अफ फ्रिडम निकाल्ने भनेको डिस्ट्रिब्युसन अनुसार फरक हुन्छ टाइप अफ डिस्ट्रिब्युसन भनेको बाइनोमियल डिस्ट्रिब्युसनमा n-1 हुन्छ पोइजनमा n-2 हुन्छ किनकि यो नम्बर अफ कन्स्ट्रेन्ट भनेको बाइनोमियलमा 1 बाइनोमियलमा 1 पोइजनमा 2 एउटा उसको अर्कोको लिने हो अझ पोइजनमा एउटा नर्मलमा 3 हेरियो डिग्री अफ फ्रिडम यति ख्याल गरे डिग्री अफ फ्रिडम चाहिँ बाइनोमियलमा n-1 अर्कोमा n-2 पोइजनमा यसमा n-3 हुन्छ यति कुरालाई ख्याल गर्नुपर्छ वर्कआउट प्रब्लम यो गुडनेस अफ फिटको हेर्ने द फलोइङ डिस्ट्रिब्युसन सोज द डिस्ट्रिब्युसन अफ द डिजिट इन नम्बर चुजन एट द रेन्डम फ्रम अ टेलिफोन डाइरेक्टरी टेस्ट द हाइपोथेसिस दैट द डिजिट आर डिस्ट्रिब्युटेड नर्मल्ली डिजिटहरु नर्मल्ली डिस्ट्रिब्युट भएको छ कि छैन भनेको टेलिफोन डाइरेक्टरीमा 0925 पटक चाहिँ गएर छ 1 चाहिँ 875 पटक यसरी चाहिँ गएको 9 सँगको डिजिटहरु यसरी गएको यो डिजिटहरु तल दिएको डिजिटहरु भनेको तिम्रो रेन्डमली डिस्ट्रिब्युट भएको छ कि भएको छैन भनेको अर्थ अनबायसली गछ कि गएको छैन यी सबैमा सिमिलर छ कि छैन सबै म्याचिङ छ कि छैन भन्न खोजेको यसले फेरि त्यसरी बुझ्न पर्यो यो क्वेशन माथि हेर्दाखेरि फेरि अर्कै जस्तो लाग्ला तिमीहरूलाई यो माथि 0 1 2 3 4 5 6 9 भनेको सिम्बल जस्तो यसमा अरु मतलब छैन नि यो डिजिटहरु 0 भनेको 925 पटक यसको ठाउँमा त जनवरी फेब्रुअरी भएको भयो नि केही फरक पर्दैन थियो सन्डे मन्डे भने नि केही फरक पर्दैन थियो यो माथिपट्टिको 0 1 2 3 4 8 9 यिनीहरुको अरु केही मिनिङ छैन यो सिम्बल मात्रै हो यिनीहरु 0 यति पटक गएको 1 यति पटक गएको 2 यति पटक गएको त्यसरी भनेछ टेस्ट द हाइपोथेसिस दैट डिजिट्स डिस्ट्रिब्युटेड रेन्डमली नल हाइपोथेसिस यसमा सधैं लेख्ने है अब्जर्भ फ्रिक्वेन्सी इज इक्वल टु एक्सपेक्टेड सधैं नले अथवा यसलाई ल्याङ्ग्वेजमा लेख्ने हो भने द डिजिट्स डिस्ट्रिब्युटेड रेन्डमली यसको चाहिँ अल्टरनेटिभ हाइपोथेसिस भनेको चाहिँ यो इक्वल हुँदैन
द डिजिट्स आर नट डिस्ट्रिब्युटेड रेन्डमली भन्ने हुन्छ। अल्फा लेभल अफ सिग्निफिकेन्स क्वेसनले दिएको छ, दिएको छैन भने 0.05 लेख्ने। कम्पिटिसन गर्ने टेबल हुन्छ यहाँ, डिजिट्सहरू त यहाँ लेख्यो, एरियललाई नलेखे नि केही फरक पर्दैन। यो फ्रिक्वेन्सी भनेको अब्जर्भ फ्रिक्वेन्सी हो। अब एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको यिनीहरूको मिन निकाल्नुपर्छ। यो अब्जर्भ फ्रिक्वेन्सीको मिन निकाल्नुपर्छ। एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको सबैलाई जोड्यो अनि कतिवटा अब्जर्भेसन छन्, 10 वटा अब्जर्भेसन छन्, 10 ले डिभाइड गर्यो। यसको इन्डिभिजुअल डाटामा त हो है, अर्को डाटामा हुँदैन। फेरि सबै जोड्यो 9000 आयो। अपन इएन भनेको चाहिँ यहाँ 10 हुन्छ, 0 बाट 9 छ, तर 900 आयो। एक्सपेक्टेड फ्रिक्वेन्सी सबैमा त्यही लेख्यो। त्यही लेखेपछि ओ माइनस ई को स्क्वायर गर्यो। ओ माइनस ई को स्क्वायर अपन ई गर्दाखेरि चाहिँ र त्यसलाई सबै जोड्दाखेरि काई स्क्वायर क्याल्कुलेटेड भनेको यही हो है। स्टेप 4 मा चाहिँ काई स्क्वायर टेबुलेटेड भनेको यसको नि टेबल हुन्छ हैन। काई स्क्वायर भयो यो अल्फा अनि n-1 डिग्री अफ फ्रिडम भनेको n-1। यस्तो इन्डिभिजुअल डाटा जति सबमा n-1 है। इन्डिभिजुअलमा अघि नै भने बाइनोमियलमा नि n-1, यस्तो इन्डिभिजुअल डाटामा नि n-1, पोइजनमा n-2, यदि नर्मल छ भने n-3। n-1 0.05 र 9 भयो। अब यसको टेबल हुन्छ, काई स्क्वायरको नि टेबल हुन्छ, यहाँ टेबल होला नि, यहाँ काई स्क्वायरको टेबल भयो। यहाँ कति चाहिँ 0.05 र कति अरे डिग्री अफ फ्रिडम कति आएको थियो अरे यसको 9 आएको थियो हैन। 10-1 गर्दाखेरि 9 भयो। 9 को सिधा र 0.016.919 यस्तो काई स्क्वायरको नि छुट्टै टेबल हुन्छ। यति गरिसकेपछि यो 16.92 भयो। अनि डिसिजन लिने तरिका एउटै हो, काई स्क्वायर क्याल्कुलेटेड ग्रेटर देन काई स्क्वायर टेबुलेटेड छ। यो काई स्क्वायर यो क्याल्कुलेटेड भयो, नल हाइपोथेसिस भयो, अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट भयो भनेपछि अल्टरनेटिभ फ्रम यो प्रोसिडर वी कन्क्लुड दैट डिजिट आर नट डिस्ट्रिब्युटेड रेन्डमली। कसरी भन्ने छ डिजिट डिस्ट्रिब्युट रेन्डमली भनेको उ के अरे नल हाइपोथेसिस भयो, नट डिस्ट्रिब्युटेड भनेको नट डिस्ट्रिब्युटेड रेन्डमली भनेको अल्टरनेटिभ भयो। त्यही भएर यस्तोमा आउने भयो। यो इन्डिभिजुअल डाटा जतिमा यसरी गर्ने। यो इन्डिभिजुअल डाटा हो। यो अगाडिको 0 1 2 3 4 5 6 8 डिजिटहरुको चाहिँ एबीसी लेखेको भए पनि यहाँ त्यस्तै हुन्थ्यो नि त। त्यही भएर त्यसको अरु मिनिङ छैन है। अब अर्को हेर, यहाँ पोइजन डिस्ट्रिब्युसनमा फिटिङ भएको छैन भन्ने। When the first proof of 392 pages of a book of 1200 pages were read, the distribution of the printing mistake were found to as follows भनेछ। प्रिन्टिङ माथि मिस्टेक अनि यो नम्बर अफ पेजेस तलको 0 मिस्टेक हुने, 275 कति पनि मिस्टेक नहुने भनेको। एउटा मिस्टेक 75, दुईटा मिस्टेक 30, तीनटा मिस्टेक 7, चारवटा मिस्टेक 5, पाँचवटा मिस्टेक 2, 6 वटा मिस्टेक 1। प्रिन्टिङ इरर हुने पुरै बुक भरिमा कति पेजमा भएको छ भनेको। ए कतिवटा पेजमा भन्न खोजेको है मैले। 275 पेजमा एउटा नि मिस्टेक छैन, 72 पेजमा चाहिँ एउटा मिस्टेक छ, 30 पेजमा चाहिँ दुईटा मिस्टेक छ, 7 पेजमा तीनटा मिस्टेक छ, अनि 5 वटा पेजमा चाहिँ 4 वटा मिस्टेक छ, अनि दुईटा पेजमा चाहिँ 5 वटा मिस्टेक छ, एउटा पेजमा 6 वटा मिस्टेक छ, त्यहाँभन्दा बढी छैन। फिट द पोइजन डिस्ट्रिब्युसन फर द डाटा एन्ड टेस्ट द गुडनेस अफ फिट भन्यो, अथवा टेस्ट वेदर दिस डिस्ट्रिब्युसन फलोज द पोइजन डिस्ट्रिब्युसन अर नट भन्यो। त्यसो गर्दाखेरि नल हाइपोथेसिस अब्जर्भ फ्रिक्वेन्सी इज इक्वल टु एक्सपेक्टेड फ्रिक्वेन्सी, पोइजन डिस्ट्रिब्युसन फिट द डेटा भनेको यो भनेको, र यो छैन भने यो फिट नगरेको भनेको। त्यो लेख्दाखेरि त्यहाँ त्यही नै लेख्ने हो। अनि यहाँ अल्फा 0.05 क्वेसनले दिएछ, कम्पिटिसन अफ काई स्क्वायर यसको अलिकति झन्झटिलो छ है, थोरै हेर्ने। एक्स भन्यो 0 1 2 3 4 5 6,
यो अगाडिपट्टिको कतिवटा मिस्टेक हो प्रोबेबिलिटी निकाल्नु पर्यो पोइजन डिस्ट्रिब्युसनको एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्दा प्रोबेबिलिटी चाहिन्छ प्रोबेबिलिटी चाहिने भएपछि p इक्वल टु यसको फर्मुला थियो e को पावर माइनस ल्याम्डा ल्याम्डा को पावर x अपन x फ्याक्टोरियल x को ठाउँमा 0 राख्दाखेरि यति आउँछ 1 राख्दा यति आउँछ यो सबै यो x को भ्यालु भनेको यो 6 सम्म राख्यो यति आयो त्यो पछाडी सकभर कुनै नम्बरहरु नै इग्नोर नगरेर 5 वटा डिजिट चाहिँ भयो नि लेखा किनकि यहाँ सानसानोले नि फरक पार्छ के अनि एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्दाखेरि यसलाई n ले मल्टिप्लाई गर्नु पर्यो n भनेको यो सबै जोडेको 392 यसले मल्टिप्लाई गर्नु पर्यो हो यो सबैले मल्टिप्लाई गर्दा यति यति आयो अब एउटा कुरा ख्याल गर्नुपर्ने नो एक्सपेक्टेड फ्रिक्वेन्सी शुड बी लेस देन 5 भन्दा सानो हुनु हुँदैन 5 भन्दा सानो भयो भने अर्कोमा लहर जोड दिनुपर्छ या 5 भन्दा सानो अरुमा लहर मर्ज गरेर 5 अथवा 5 भन्दा ठुलो बनाउनु पर्छ यहाँ सबै 5 भन्दा सानो भयो यिनीहरु 4.5 टु यिनीहरु सबै 5 भन्दा सानो भयो सबैलाई मर्ज गरिदियो भने 5.11 आयो जेस 5 भन्दा उ भयो यिनीहरु ज सानो भएकाला नभए बिचमा एउटा मात्रै 5 भन्दा सानो छ यता नि ठुलो छ यता नि ठुलो छ भने यसलाई माथि लहर जोड दिने हुन्छ तल लहर जोड दिने हुन्छ राम्रोसँग ख्याल गर्ने यहाँ त यिनीहरु जोड्दैखेरि 5 पुग्यो यिनीहरु सानो मात्रै जोड्दाखेरि 5 पुग्यो नत्र बिचमा रहेछ कतै भने त्यसलाई माथिकोसँग जोड दिने हुन्छ तलकोसँग जोड दिने हुन्छ जोडेपछि यहाँ घट्छन् नि फेरि एउटा दुईटा तीनटा चारवटा थियो चारवटा एउटा भयो बल्ल 5.11 भयो अब हेरि यसलाई मर्ज गरिसकेपछि यतापट्टिको 5 भन्दा ठुलो भए पनि मर्ज गर्नुपर्छ हेरि यसलाई नि मर्ज गर्नुपर्छ यो चारवटा मर्ज गरेको नि यसको करेस्पोन्डिङ 1 2 3 4वटा छ यो पनि चारवटा मर्ज गर्नु पर्यो 15 भयो यो चारवटालाई मर्ज गर्दा 5.11 भयो अनि तिम्रो यहाँ o - e को स्क्वायर निकाल्ने यहाँ मैले निकाले छैन तिमीले निकाले हुन्छ o - e को स्क्वायर पनि e निकाल्ने सबैलाई जोड्ने 40.83 आयो डिग्री अफ फ्रीडम अघि नै भनेको थिएँ मैले पोइजनमा चाहिँ n-2 बाइनोमियलमा n-1 त्यति सम्झे है n भनेको चाहिँ यहाँ के हो त यहाँ हेर कति छ यहाँ 1 2 3 4 यो लास्टमा रहेकोलाई हेर्ने है कतिवटा यसलाई नहेर्ने यहाँ 6 वटा थियो नि पहिला त यहाँ त घटेर कतिवटा भएको 1 2 3 4 वटा भएको अनि यो 4 - 2 भनेको है मैले रहेकोबाट भनेको 4 - 2 गरेर यति आएपछि अब फेरि काई स्क्वायर क्याल्कुलेटेड हेर्दाखेरि तिमीले के गर्नु पर्यो अहिले जस्तो गर्नु पर्यो अल्फा अनि यो चाहिँ डिग्री अफ फ्रिडम 2 छ अगाडिको अल्फा 0.05 दिएछ अहिले जस्तो टेबल हेर्दा यति आयो यस्तो हेर्दा यहाँ पनि के दियो काई स्क्वायर क्याल्कुलेटेड भनेको टेबुलेटेड भन्दा ठुलो आयो ठुलो आएपछि नल हाइपोथेसिस रिजेक्ट भएर अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट भयो ल भन त्यो के फ्रिक्वेन्सीमा कति भन्दा माथि बनाउने नि 5 भन्दा माथि त 5 भन्दा माथि नै बनाउने फ्रिक्वेन्सीमा नै हेरि अब्जर्भको है अब्जर्भको हैन है एक्सपेक्टेडको 5 भन्दा माथि हुनुपर्छ जस्तो तिम्रो 4.5 टु बिचमा छ यहाँ पनि 5 भन्दा ठुलो छ तल पनि 5 भन्दा ठुलो छ भने त्यतिबेला 4.5 टु लाई माथितिर लहर जोडिने हुन्छ तल जोडिने हुन्छ अनि यताकै यो फ्रिक्वेन्सी छ नि सर यता सुरुमा दिएको क्वेशनमा त्यो 7 र 5 लाई नि किन जोडेको नि यो जोडेपछि त्यसलाई नि जोड्नु पर्यो नि यता घटाउन परेन फेरि o - e गर्न परेन यो 4 वटा जोडेपछि त अनि यतापट्टि फेरि यहाँ माथिपट्टि फर्मुलामा के छ अगाडिपट्टि o - e छ कि छैन अब कसलाई o - e गर्ने त्यसलाई 4 वटा यो 4 वटाको एउटा भएपछि त यो 4 वटालाई नि एउटा बनाउनु पर्यो यो 5 भन्दा ठुलो भएको भए यसलाई पर्दैन थियो यो 5 भन्दा सानो भएपछि यो अब्जर्भ यो सबैलाई 4 वटालाई एउटा भएपछि त अब यसलाई त छुट्टै छुट्टै गर्न त मिलेन नि त फेरि यो दुईटा त कनेक्टेड छ नि त यो दुईटा o - e गर्नुपर्छ नि फेरि त्यही भएर त्यसको लागि यताको नि गर्नु सर यो क्वेशनमा चाहिँ पोइजनको कुरा नगरेको भए त यो यस्तो गर्न पर्ने थिएन हैन यो प्रोबेबिलिटी डेन्सिटी यस्तो निकालेर पोइजनको नभनेको भए पर्दैन बाइनोमियलको भनेको भए फेरि बाइनोमियलकै लाउनु पर्दैन नि तिमीले बाइनोमियलको फर्मुला के अरे
CnX P को पावर के अरे x Q को पावर n माइनस x लाउनु पर्यो फेरि बाइनोमियल र पोइजन भन्छ कि अरू भन्दैन बाइनोमियल र पोइजन ल बाइनोमियल भनिहालेको भए फेरि तिमीले यहाँ C त्यो कम्बिनेसनको त्यसको फर्मुला छ नि बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फंक्सनको